साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा यहाँनिर केही डाटाहरु यसरी मैले टाइप गरेर राखेको छु। यो डाटामा एउटा चाहिँ क्लास, त्यसपछि रोल नम्बर र यहाँनिर केही स्टुडेन्टहरुको नामहरु यहाँनिर यसरी राखेको छ। अब यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ एउटा चाहिँ सर्च लेखेको छ, त्यसपछि राइट साइडमा खाली रहेको छ। हामीले यो सर्च बक्स बनाउन लागेको। यहाँनिर मैले जे टाइप गरे यहाँनिर कलर सहित हाइलाइट भएर आउनु पर्यो। अब त्यसरी हामीले एक्सेलमा सर्च बक्स कसरी बनाउने यहाँनिर गरेर देखाउन गइरहेको छु। जस्तै सबैभन्दा पहिला यहाँनिर एउटा बक्स बनाउनु पर्यो। त्यसको लागि चाहिँ यहाँनिर यो डेभलपर भन्ने अप्सनमा जानुहोस् र त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ इन्सर्ट भन्ने अप्सन छ। यसमा तलपट्टि एरो जस्तो देखाएको छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईले तलपट्टि यो एबी लेखेको बक्स छ, यसमा क्लिक गर्नुहोस्। अब त्यसपछि यसलाई चाहिँ यहाँनिर यो बक्समा यसरी ड्र गरिदिनुहोस्। ठीक छ, यहाँसम्म भयो। अब यसरी यो टेक्स्ट बक्स ड्र भइसकेपछि यहाँनिर यो टेक्स्ट बक्समा राइट क्लिक गर्नुहोस् र यहाँनिर प्रपर्टिज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यहाँनिर यसरी खुल्ने छ। यहाँनिर तपाईले लिंक सेल भनेको छ, यसमा तपाईले क्लिक गर्नुहोस् र यहाँनिर तपाईले सेललाई लिंक गर्नुहोस्। जस्तै अहिलेको सेल भनेको यो C को 2 मा छ। यहाँनिर मैले C2 गर्दिन्छु र यसलाई चाहिँ अब क्लोज गरिदिनुहोस्। अब यो C2 मै छ भनेर चाहिँ कसरी पत्ता लगाउने त? जस्तै सर्च भनेमा मैले यहाँनिर यसरी राखे, यहाँ A2 देखायो, त्यसपछि मैले यहाँनिर राइट साइडमा सारे, यहाँनिर देख्न सक्नुहुन्छ C2 अर्थात यहाँनिरको बक्स C2 हो। ठीक छ, यहाँसम्म भयो। अब यहाँनिर डिजाइन मोड भनेर यसरी यहाँनिर सिलेक्ट भइरहेको छ, यसमा क्लिक गरेर यसलाई हटाइदिनुहोस्। अब यहाँनिर मैले जे नाम टाइप गर्यो यहाँनिर कलर सहित हाइलाइट भएर आउनु पर्यो। जस्तै साजन लेखे भने यहाँनिर कलर सहित देखाउनु पर्यो। यहाँ अहिले देखाएको छैन। अब त्यो बनाउनको लागि के गर्ने त? यहाँनिर सबैभन्दा पहिला होम बटनमा जानुहोस् र त्यसपछि आफ्नो डाटालाई यसरी सिलेक्ट गर्नुहोस्। ठीक छ, यहाँ मैले यसरी सिलेक्ट गरेँ। त्यसपछि यो होम बटनमा कन्डिसनल फर्म्याटिङ भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस्। अब त्यसपछि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ न्यू रुल भनेको छ, यसमा क्लिक गर्नुहोस्। यस्तै एउटा बक्स खुल्छ। यो बक्समा यहाँनिर युज अ फर्मुला टु डिटरमाइन व्हिच सेल्स टु फर्म्याट भनेको छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँनिर एउटा फर्मुला टाइप गर्नुपर्छ। फर्मुला रहेको छ, पहिला इक्वल टु प्रेस गर्नुहोस्, त्यसपछि यहाँनिर AND लेख्नुहोस्, त्यसपछि एउटा ब्र्याकेट दिनुहोस्, यहाँ सर्च टाइप गर्नुहोस् यसरी, त्यसपछि फेरि एउटा ब्र्याकेट दिनुहोस्। अब यहाँनिर हामीले कुन सेलमा सर्च बक्स राखेका छौं त्यो सेलको नाम टाइप गर्नुपर्छ। जस्तै यो चाहिँ C को 2 मा राखेको छु मैले, त्यसैले यहाँनिर C2 गरौँ। अब यसलाई चाहिँ F4 प्रेस गरेर यहाँनिर लक गरिदिनुहोस्। अब त्यसपछि एउटा कमा राख्नुहोस्। अब यहाँनिर हाम्रो डाटा सुरु हुने कहाँबाट त? A कोलमको 4 नम्बरको रोबाट। त्यसभए यहाँनिर A4 गर्नुहोस्, त्यसपछि ब्र्याकेटलाई क्लोज गर्नुहोस्। अब यहाँनिर एउटा कमा राख्नुहोस्, त्यसपछि हाम्रो अहिले सर्च हुने कुनमा त C को 2 मा हो नि त, त्यसैले फेरि C2 गर्नुहोस् र यहाँनिर F4 प्रेस गर्नुहोस्। अब त्यसपछि एउटा लेस देनको साइन राख्नुहोस् र यो ग्रेटर देनको साइन राख्नुहोस्। अब यहाँनिर दुईवटा इन्भर्टेड कमा राख्नुहोस् र यो ब्र्याकेट क्लोज गरिदिनुहोस्। यहाँनिर हामीले फर्मुला त लगायौं। अब हाइलाइट भएर कस्तो कलरमा आउने त्यो पनि मिलाउनु पर्यो। त्यसको लागि यो फर्मेट अप्सनमा जानुहोस्। यहाँनिर तपाईले यो फिल भन्ने अप्सनमा जानुभयो भने कलरहरु देखाउँछ। कस्तो कलर यहाँनिर फिल हुने त? जस्तै अहिले यो ग्रीन कलर। ठीक छ, ओके गर्दियौ। अब मैले यसलाई ओके गरिदिन्छु। अब यहाँनिर मैले यसरी SAJAN साजन लेख्ने बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर साजन भएको टेक्स्ट कहाँ छ यसरी सर्च भएर आउने छ। जस्तै मैले यहाँ राजन लेखेँ भने देख्न सक्नुहुन्छ राजन भनेर आइसकेको छ। जस्तै यहाँनिर केही नामहरु दोहोर्याइदिउँ। जस्तै यहाँनिर यो थर्डमा राजन छ, यसलाई चाहिँ यहाँनिर यो 9 नम्बरको रोमा पनि लेखौं राजन। ठीक छ, त्यसपछि यो 11 नम्बरको रोमा पनि लेखेँ मैले। ल अब मैले यहाँनिर राजन सर्च गर्छु। यसरी देख्न सक्नुहुन्छ यहाँनिर राजन भन्ने नाम कहाँ छ यसरी देखाइसकेको छ। यस्तो किसिमबाट तपाईले सजिलैसँग एक्सेलमा सर्च बक्स बनाउन सक्नुहुन्छ।